सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरुगुरु प्रेस काउन्सिल सम्बन्धी समाचारबाट। प्रेस काउन्सिल नेपालले पर पत्रिकाको वर्गीकरणको नतिजा सार्वजनिक गरेको छ। काउन्सिलको आर्थिक वर्ष 2075-76 2076-77 वर्गीकरणको नतिजा सार्वजनिक गरेको छ। देशभरबाट पत्र पत्रिका वर्गीकरणका लागि आर्थिक वर्ष 2075-76 883 परपत्रिकाले आवेदन दिएकोमा क वर्गमा 219, ख वर्गमा 476, ग वर्गमा 137, घ वर्गमा 15 र 36 हुबहुमा परेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77 लागि 878 आवेदन दिएकोमा क वर्गमा 239, ख वर्गमा 431, ग वर्गमा 163, घ वर्गमा 0 र हुबहुमा 45 परेको छ। तम्साबाट प्रकाशित हुने परपत्रिकाहरूमध्ये 3 पत्रिका क वर्गमा, 19 ख वर्गमा, 17 ग वर्गमा र 5 हुबहुमा परेको छ। क वर्गमा जनकपुर टोडी, नव नेपाल, टाइम्स मासिक र आजुर द्वैमासिक परेको छ। हुबहुमा भनेर समाचार दैनिक धनुषा साप्ताहिक, नेपाल मेल साप्ताहिक, जन आकांक्षा साप्ताहिक र जनकपुर संवाद साप्ताहिक परेको छ। महतरीका 12-17 वर्ष उमेरका विद्यार्थीको लागि कोरोना विरुद्धको 74,000 डोज मोडर्ना खोप आइपुगेको छ। माघदेखि 20 माघसम्म लक्षित उमेर समूहका लागि आइतबार 74,421 मोडर्ना खोप जिल्ला स्वास्थ्य कार्यालय महतरी आइपुगेको हो। खोप संख्या जिल्लाका विद्यार्थीलाई पर्याप्त भए पनि अभियान अन्यलोमा परेको जिल्ला स्वास्थ्य कार्यालय महतरीका स्वास्थ्य प्रमुख भोला यादवले बताए। स्वास्थ्य कार्यालय महतरीका लक्ष्मीश्वर झाका अनुसार खोप र स्वास्थ्य परिचालन गर्ने सम्बन्धमा जिल्लामा अहिलेसम्म तयारी भएको छैन। प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल समेत कोरोना पोजिटिभका कारण आइसोलेसनमा रहेकाले खोपका सम्बन्धमा तुरन्त निर्णय लिन नसकेको झाको भनाइ छ। निमित्त प्रमुख जिल्ला अधिकारीसँग बैठक बसेर खोप अभियानको कार्यतालिका बनाउने छौ। झा स्वास्थ्य कार्यालय प्रमुख यादवले भने स्वास्थ्य कार्यालयले बुस्टर डोजको समय तयारी गरेको छ। सोमबारदेखि 21 माघसम्म बुस्टर डोजको व्यवस्थापन गरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। बुस्टर डोज लगाउन पहिलो र दोस्रो खोप लगाएकाले 6 महिना कटेको हुनुपर्नेछ भने खोपका लागि वृद्ध सञ्चारकर्मी, स्वास्थ्य कर्मी तथा फ्रन्ट लाइनमा खट्ने जुनसुकै उमेर समूहकाले खोप लगाउन सक्नेछन्। सर्लाहीबाट 1 महिलालाई प्रहरीले लागू औषध गाजा सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर जिल्लाको कैलाश गाउँपालिका वडा नम्बर 5 की 30 वर्षे करिश्मा मोक्तान रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब प्रेक्षक माधव प्रसाद बुढा थोकीले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटेको प्रहरी टोलीले मलङबा नगरपालिका 7 गणेशिया टोली स्थित सडक खण्डमा प्रदेश 02-001-1402 नम्बरको टेम्पूलाई शङ्का लागि चेक जाँच गर्दा 20 किलो 900 ग्राम लागू औषध गजा सहित मोक्तानलाई पक्राउ गरेको छ। पक्राउ परेकी महिलामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। सर्लाहीबाट 1 महिलालाई प्रहरीले लागू औषध गाजा सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर जिल्लाको कैलाश गाउँपालिका वडा नम्बर 5 की 30 वर्षीय करिश्मा मोक्तान रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपेक्षक माधव प्रसाद बुढा थोकीले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटेको प्रहरी टोलीले मलङबा नगरपालिका 7 गणेशिया टोली स्थित सडक खण्डमा प्रदेश 02-001-1402 नम्बरको टेम्पूलाई शङ्का लागि चेक जाँच गर्दा 20 किलो 900 ग्राम लागू औषध गजा सहित मोक्तानलाई पक्राउ गरेको छ। पक्राउ परेकी महिलामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। पर्सामा कोरोना संक्रमण तीव्र गतिमा फैल्दै गएको छ। 65 जनाको पीसीआर परीक्षण गर्दा 26 जनामा कोरोना संक्रमण पुष्टि भएको वीरगन्जस्थित नडायनी अस्पतालले जनाएको छ।
अस्पतालले आज बिहान सार्वजनिक गरेको रिपोर्ट अनुसार 26 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेमा 17 जना पुरुष र 9 जना महिला छन्, जसमा 19 जना पर्सा जिल्लाका मात्रै रहेको अस्पताल प्रशासनले जनाएको छ। बाराका 5, रौथट, सर्लाही र धनुषाका पनि 1-1 जनामा कोभिड संक्रमण पुष्टि भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर उदय नारायणी सिंहले जानकारी दिए। भारतसँगको खुला सीमाको कारण पर्सा सहित तराईका जिल्लामा पछिल्लो समय कोरोना संक्रमण तीव्र बनेको छ। धेरै संक्रमितले अहिले पनि परीक्षण गरेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट 9 MCC विवाद चलिरहेको बेलामा 3 शीर्ष नेताहरूको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री निवास बलवटारमा भएको 3 शीर्ष नेताहरूबीच भएको भेटवार्तामा पछिल्लो समयका समसामयिक राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले बताए। 3 नेताबीचको छलफलमा एमसिसी र स्थानीय तहको निर्वाचनको मिति तोक्ने बारेमा छलफल भएको बुझेको छ। छलफलमा सरकारका प्रवक्ता समेत रहेको संचार ज्ञानेन्द्र बहादुर कार्की समेत सहभागी थिए। शनिबार बसेको उच्च स्तरीय संयन्त्रको बैठकमा प्रधानमन्त्री देवालले एमसिसी अनुमोदन गर्ने शर्तमा मात्रै गठबन्धन कायम राख्ने शर्तले नयाँ तरङ्ग पैदा भइरहेको छ। आइतबार मात्रै संचार मन्त्री कार्की प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भेट्न बालकोट पुगेका थिए। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना एमसिसी सांसदबाट पारित गर्नुपर्ने बताएका छन्। मध्यरातमा सामाजिक सञ्जाल ट्विटरमा लेख्दै भट्टराईले सबैले यस विषयमा जनतालाई बुझाउनु पर्ने उल्लेख गरेका छन्। यही बहानामा प्रतिगमन विरोधी गठबन्धन टुट्न नहुने उनको जोड छ। गठबन्धनभित्र नेपाली काङ्ग्रेस र जसपा एमसिसी पास गर्नुपर्ने पक्षमा रहे पनि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने यही अवस्थामा पास गर्न नहुने पक्षमा छन्। एमसिसी परियोजना नलिए देश थप्प कंगाल बनेर शक्ति केन्द्रको चलखेलबाट देश बर्बाद बन्न सक्ने संकेत भट्टराईले गरेका छन्। यो प्रकरण नेपालका रूढीवादी कम्युनिस्टका लागि घाँटीको हाड नबनोस् भट्टराईले लेखेका छन्। देश थप्प कंगाल बनेर जनसङ्ख्या अरू नघटोस्, शक्ति केन्द्रहरूको चलखेलबाट देश बर्बाद नहोस्। अहिले सत्तारूढ दलबीच एमसिसी बारे बहस उत्कर्षमा पुगे पनि ठोस सहमति बनि नसकेकाले संसद बैठक थप्प 10 दिन पछाडि सारेको छ। कोरोना महामारीको तेस्रो लहरका कारण रोकिएको त्रिभुवन विश्वविद्यालयका विभिन्न संकायका परीक्षा आगामी फाल्गुनमा हुने भएको छ। सोमबार बसेको त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको बैठकले यस्तो निर्णय गरेको हो। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै त्रिवीले 9 माघदेखि परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। केही दिन यता कोभिड संक्रमण घट्दो क्रममा रहेकाले स्थगित परीक्षाबारे निर्णय गर्न आज त्रिवी पदाधिकारीको बैठक बसेको हो। स्थगित गरिएका लिन बाँकी रहेका सम्पूर्ण परीक्षाहरू फाल्गुन महिनामा सञ्चालन गरेर सक्ने गरी तरिका सार्वजनिक गर्छौं। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशी बैठकपछि भने कोभिड संक्रमण बढेसँगै त्रिवी पूर्वाञ्चल विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालय बीचमै परीक्षा स्थगित गरेका थिए। आर्थिक समाचार। सामाजिक सुरक्षा कोषमा गत ज्येष्ठ र असारमा जम्मा गर्नुपर्ने योगदानकर्ताको योगदान रकम सरकारले जम्मा गरिदिने बताए पनि अझैसम्म निकासा गरेको छैन। कोरोना भाइरसको समस्याका कारण अप्ठ्यारोमा परेका श्रमिक तथा रोजगारदातालाई राहत उपलब्ध गराउने नीति अनुसार आर्थिक वर्ष 2078 र 79 को बजेट प्रस्तुत
गर्दै तत्कालीन सरकारका अर्थमन्त्री विष्णु पौडेलले योगदान रकम सरकारले जमा गरिदिने घोषणा गरेका थिए। सरकारले यस्तो व्यवस्था गरेपछि सामाजिक सुरक्षा कोषले कम्पनीहरूलाई जेठ र असारको योगदानकर्ताले जमा गर्नुपर्ने रकम जमा गरिदिन नपर्ने सूचना जारी गर्यो। तर अर्थ मन्त्रालयबाट हुनुपर्ने निकासा अहिलेसम्म नभएको कोषका उपकार्यकारी निर्देशक विवेक पन्थीले बताए। हामीले बजेटमा आएको व्यवस्था अनुसार जेठ र असारको योगदान जमा नगर्न योगदानकर्तालाई सूचित गर्यो, तर सरकारले अहिलेसम्म निकासा गरिदिएन। पन्थीले भने कम्पनीहरूले कोषमा जमा गर्नुपर्ने रकम महिना पुरा भएको 15 दिनभित्र जमा नगरी सरकारले दिने सुविधा खोज्छ, तर सरकारले भने श्रमिकको 1.5 अर्ब समयमै निकासा नगरी बैङ्कमा राखेर ब्याज खाने काम गरेको छ। यसले सरकारको नियतमाथि नै प्रश्न उठेको छ। सामाजिक सुरक्षा कोषका अनुसार सरकारले घोषणा गरेको 1,75,000 योगदानकर्ताको करिब 1.5 अर्ब रुपियाँ अर्थ मन्त्रालयले सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिनुपर्छ। त्यो रकम निकासाका लागि गत असारमा सामाजिक सुरक्षा कोषले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत अर्थ मन्त्रालय समक्ष दाबी निवेदन पेश गरेको थियो, तर अहिलेसम्म सुनवाई नभएको पन्थीको भनाइ छ। चालु आर्थिक वर्षको 6 महिना पुरा हुँदा पनि सरकारले अझै रकम जम्मा गरिदिएको छैन। बजेट निकासा प्राथमिकताका आधारमा गर्ने भएकाले ढिलाइ भएको हो। हालसम्म कोषमा 3,07,620 श्रमिक सूचीकृत छन्। त्यस्तै 16,413 रोजगारदाता जोडिएका छन्। सामाजिक सुरक्षा कोषका अनुसार महामारी यता कोषमा आबद्ध हुने क्रम पर्दो छ। अघिल्लो वर्ष हरूमा सरकारले महामारीका बेला सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकका लागि राहत दिने भन्दै योगदान गर्नुपर्ने रकम अन्तर्गतको दायित्व बिहोर्ने घोषणा गरेको थियो। अहिले कोभिडको तेस्रो लहरले निजी क्षेत्र प्रतिष्ठानहरू प्रभावित भइरहेका छन्, तर यसपटक भने सरकारले त्यस्तो खाले सहुलियतको कुनै घोषणा गरेको छैन। हस् अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार। सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरुगुरु प्रेस काउन्सिल सम्बन्धी समाचारबाट। प्रेस काउन्सिल नेपालले परपत्रिकाको वर्गीकरणको नतिजा सार्वजनिक गरेको छ। काउन्सिलको आर्थिक वर्ष 2075-76 2076-77 वर्गीकरणको नतिजा सार्वजनिक गरेको छ। देशभरबाट पत्रपत्रिका वर्गीकरणका लागि आर्थिक वर्ष 2075-76 883 परपत्रिकाले आवेदन दिएकोमा क वर्गमा 219, ख वर्गमा 476, ग वर्गमा 137, घ वर्गमा 15 र 36 हुबहुमा परेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77 लागि 878 आवेदन दिएकोमा क वर्गमा 239, ख वर्गमा 431, ग वर्गमा 163, घ वर्गमा 0 र हुबहुमा 45 परेको छ। तम्साबाट प्रकाशित हुने परपत्रिकाहरूमध्ये 3 पत्रिका क वर्गमा, 19 ख वर्गमा, 17 र
17 वटा ग वर्गमा र 5 वटा होबहोमा परेको छ। क वर्गमा जनकपुर टोडी, नव नेपाल, टाइम्स मासिक र आजुर द्वैमासिक परेको छ। होबहोमा भनेर समाचार दैनिक धनुषा, साप्ताहिक नेपाल मेल साप्ताहिक, जन आकांक्षा साप्ताहिक र जनकपुर संवाद साप्ताहिक परेको छ। महतरीका 12-17 वर्ष उमेरका विद्यार्थीको लागि कोरोना विरुद्धको 74,000 डोज मोडर्ना खोप आइपुगेको छ। माघदेखि 20 माघसम्म लक्षित उमेर समूहका लागि आइतबार 74,421 मोडर्ना खोप जिल्ला स्वास्थ्य कार्यालय महतरी आइपुगेको हो। खोप संख्या जिल्लाका विद्यार्थीलाई पर्याप्त भए पनि अभियान अन्यलोमा परेको जिल्ला स्वास्थ्य कार्यालय महतरीका स्वास्थ्य प्रमुख भोला यादवले बताए। स्वास्थ्य कार्यालय महतरीका लक्ष्मीश्वर झाका अनुसार खोप र स्वास्थ्य परिचालन गर्ने सम्बन्धमा जिल्लामा अहिलेसम्म तयारी भएको छैन। प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल समेत कोरोना पोजिटिभका कारण आइसोलेसनमा रहेकाले खोपका सम्बन्धमा तुरन्त निर्णय लिन नसकेको झाको भनाइ छ। निमित्त प्रमुख जिल्ला अधिकारीसँग बैठक बसेर खोप अभियानको कार्यतालिका बनाउने छौ। झा स्वास्थ्य कार्यालय प्रमुख यादवले भने स्वास्थ्य कार्यालयले बुस्टर डोजको समय तयारी गरेको छ। सोमबारदेखि 21 माघसम्म बुस्टर डोजको व्यवस्थापन गरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। बुस्टर डोज लगाउन पहिलो र दोस्रो खोप लगाएकाले 6 महिना कटेको हुनुपर्नेछ भने खोपका लागि वृद्ध सञ्चारकर्मी, स्वास्थ्य कर्मी तथा फ्रन्ट लाइनमा खट्ने जुनसुकै उमेर समूहकाले खोप लगाउन सक्नेछन्। सर्लाहीबाट 1 महिलालाई प्रहरीले लागू औषध गाजा सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर जिल्लाको कैलाश गाउँपालिका वडा नम्बर 5 की 30 वर्षे करिश्मा मोक्तान रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब प्रेक्षक माधव प्रसाद बुढा थोकीले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटेको प्रहरी टोलीले मलङबा नगरपालिका 7 गणेशिया टोलीस्थित सडक खण्डमा प्रदेश 02-001-1402 नम्बरको टेम्पूलाई शङ्का लागि चेक जाँच गर्दा 20 किलो 900 ग्राम लागु औषध गजा सहित मोक्तानलाई पक्राउ गरेको छ। पक्राउ परेकी महिलामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। सर्लाहीबाट 1 महिलालाई प्रहरीले लागु औषध गाजा सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर जिल्लाको कैलाश गाउँपालिका वडा नम्बर 5 की 30 वर्षीय करिश्मा मोक्तान रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब पृथक माधव प्रसाद बुढा थोकीले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटेको प्रहरी टोलीले मलङबा नगरपालिका 7 गणेशिया टोली स्थित सडक खण्डमा प्रदेश 02-001-1402 नम्बरको टेम्पूलाई शङ्का लागि चेक जाँच गर्दा 20 किलो 900 ग्राम लागु औषध गजा सहित मोक्तानलाई पक्राउ गरेको छ। पक्राउ परेकी महिलामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। पर्सामा कोरोना संक्रमण तीव्र गतिमा फैल्दै गएको छ। 65 जनाको पीसीआर परीक्षण गर्दा 26 जनामा कोरोना संक्रमण पुष्टि भएको वीरगन्ज स्थित नडायनी अस्पतालले जनाएको छ। अस्पतालले आज बिहान सार्वजनिक गरेको रिपोर्ट अनुसार 26 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेमा 17 जना पुरुष र 9 जना महिला छन्, जसमा 19 जना पर्सा जिल्लाका मात्रै रहेको अस्पताल प्रशासनले जनाएको छ। बाराका 5, रौथहट, सर्लाही र धनुषाका पनि 1-1 जनामा कोभिड संक्रमण पुष्टि भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर उदय नारायणी सिंहले जानकारी दिए। भारतसँगको खुला सीमाको कारण पर्सा सहित तराईका जिल्लामा पछिल्लो समय कोरोना संक्रमण तीव्र बनेको छ। धेरै संक्रमितले अहिले पनि परीक्षण गरेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट 9 MCC विवाद चलिरहेको बेलामा 3 शीर्ष नेताहरूको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको 3 शीर्ष नेताहरूबीच भएको भेटवार्तामा पछिल्लो समयका समसामयिक राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द
परियारले बताए। तीन नेता बीचको छलफलमा एमसीसी र स्थानीय तहको निर्वाचनको मिति तोक्ने बारेमा छलफल भएको बुझेको छ। छलफलमा सरकारका प्रवक्ता समेत रहेको सञ्चार ज्ञानेन्द्र बहादुर कार्की समेत सहभागी थिए। शनिबार बसेको उच्च स्तरीय संयन्त्रको बैठकमा प्रधानमन्त्री देवालले एमसीसी अनुमोदन गर्ने शर्तमा मात्रै गठबन्धन कायम राख्ने शर्तले नयाँ तरङ्ग पैदा भइरहेको छ। आइतबार मात्रै संचार मन्त्री कार्की प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भेट्न बालकोट पुगेका थिए। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना एमसीसी सांसदबाट पारित गर्नुपर्ने बताएका छन्। मध्यरातमा सामाजिक सञ्जाल ट्विटरमा लेख्दै भट्टराईले सबैले यस विषयमा जनतालाई बुझाउनु पर्ने उल्लेख गरेका छन्। यही बहानामा प्रतिगमन विरोधी गठबन्धन टुट्न नहुने उनको जोड छ। गठबन्धनभित्र नेपाली काङ्ग्रेस र जसपा एमसीसी पास गर्नुपर्ने पक्षमा रहे पनि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने यही अवस्थामा पास गर्न नहुने पक्षमा छन्। एमसीसी परियोजना नलिए देश थप्प कंगाल बनेर शक्ति केन्द्रको चलखेलबाट देश बर्बाद बन्न सक्ने संकेत भट्टराईले गरेका छन्। यो प्रकरण नेपालका रूढीवादी कम्युनिस्टका लागि घाँटीको हाड नबनोस् भट्टराईले लेखेका छन्। देश थप्प कंगाल बनेर जनसङ्ख्या अरू नघटोस्, शक्ति केन्द्रहरूको चलखेलबाट देश बर्बाद नहोस्। अहिले सत्तारूढ दलबीच एमसीसी बारे बहस उत्कर्षमा पुगे पनि ठोस सहमति बनि नसकेकाले संसद बैठक थप्प 10 दिन पछाडि सारेको छ। कोरोना महामारीको तेस्रो लहरका कारण रोकिएको त्रिभुवन विश्वविद्यालयका विभिन्न संकायका परीक्षा आगामी फाल्गुनमा हुने भएको छ। सोमबार बसेको त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको बैठकले यस्तो निर्णय गरेको हो। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै त्रिवीले 9 माघदेखि परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। केही दिन यता कोविड संक्रमण घट्दो क्रममा रहेकाले स्थगित परीक्षाबारे निर्णय गर्न आज त्रिवी पदाधिकारीको बैठक बसेको हो। स्थगित गरिएका लिन बाँकी रहेका सम्पूर्ण परीक्षाहरू फाल्गुन महिनामा सञ्चालन गरेर सक्ने गरी तरिका सार्वजनिक गर्छौं। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशी बैठकपछि भने कोविड संक्रमण बढेसँगै त्रिवी पूर्वाञ्चल विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालय बीचमै परीक्षा स्थगित गरेका थिए। आर्थिक समाचार। सामाजिक सुरक्षा कोषमा गत ज्येष्ठ र असारमा जम्मा गर्नुपर्ने योगदानकर्ताको योगदान रकम सरकारले जम्मा गरिदिने बताए पनि अझैसम्म निकासा गरेको छैन। कोरोना भाइरसको समस्याका कारण अप्ठ्यारोमा परेका श्रमिक तथा रोजगारदातालाई राहत उपलब्ध गराउने नीति अनुसार आर्थिक वर्ष 2078-79 बजेट प्रस्तुत गर्दै तत्कालीन सरकारका अर्थमन्त्री विष्णु पौडेलले योगदान रकम सरकारले जम्मा गरिदिने घोषणा गरेका थिए। सरकारले यस्तो व्यवस्था गरेपछि सामाजिक सुरक्षा कोषले कम्पनीहरूलाई जेठ र असारको योगदानकर्ताले जम्मा गर्नुपर्ने रकम जम्मा गरिदिन नपर्ने सूचना जारी गर्यो। तर अर्थ मन्त्रालयबाट हुनुपर्ने निकासा अहिलेसम्म नभएको कोषका उपकार्यकारी निर्देशक विवेक पन्थीले बताए। हामीले बजेटमा आएको व्यवस्था अनुसार जेठ र असारको योगदान जम्मा नगर्न योगदानकर्तालाई सूचित गर्यो, तर सरकारले अहिलेसम्म निकासा गरिदिएन। पन्थीले भने कम्पनीहरूले कोषमा जम्मा गर्नुपर्ने रकम महिना पुरा भएको 15 दिनभित्र जम्मा नगरे सरकारले दिने सुविधा खोज्छ। तर सरकारले भने श्रमिकको 1.5 अर्ब समयमै निकासा नगरी बैङ्कमा राखेर ब्याज खाने काम गरेको छ। यसले सरकारको नियतमाथि नै प्रश्न उठेको छ। सामाजिक सुरक्षा कोषका अनुसार सरकारले घोषणा गरेको 1,75,000 योगदानकर्ताको करिब 1.5 अर्ब रुपियाँ अर्थ मन्त्रालयले सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिनुपर्छ। त्यो रकम निकासाका लागि गत असारमा सामाजिक सुरक्षा कोषले श्रम
रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत अर्थ मन्त्रालय समक्ष दाबी निवेदन पेश गरेको थियो, तर अहिलेसम्म सुनवाई नभएको पन्थीको भनाई छ। चालू आर्थिक वर्षको छ महिना पूरा हुँदा पनि सरकारले अझै रकम जमा गरिदिएको छैन। बजेट निकासा प्राथमिकताका आधारमा गर्ने भएकाले ढिलाइ भएको हो। हालसम्म कोषमा 3,07,620 श्रमिक सूचीकृत छन्। त्यस्तै 16,413 रोजगारदाता जोडेका छन्। सामाजिक सुरक्षा कोषका अनुसार महामारी यता कोषमा आबद्ध हुने क्रम पर्दो छ। अघिल्लो वर्षहरूमा सरकारले महामारीका बेला सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकका लागि राहत दिने भन्दै योगदान गर्नुपर्ने रकम अन्तर्गतको दायित्व बिहोर्ने घोषणा गरेको थियो। अहिले कोभिडको तेस्रो लहरले निजी क्षेत्र प्रतिष्ठानहरू प्रभावित भइरहेका छन्, तर यसपटक भने सरकारले त्यस्तो खाले सहुलियतको कुनै घोषणा गरेको छैन। हस् अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।